गलती सात अध्याय पवित्र वासस्थान का अर्पण को दिन में चढ़ाइएका भिजीहरू मोसाले पवित्र वासस्थान खड़ा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इजरायलका घटना भएका नेताहरू अर्थात् कुल नायकहरू र परिवारका मुखियाहरूले आफ्नो बलि चढाए। यिनीहरूले परमप्रभुको सामुन्ने छवटा छोपिएका गाडाहरू र बाह्रवटा गोरु दुई दुई कुल नायकका निम्ति एक एक गाडा र नायकै पिछे एक एक गोरुको आफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरियो। लेबीहरूलाई आफ्नो काम अनुसार ती तैले दिनु। तब मोसाले ती गाडाहरू र गोरुहरू लिएर लेबीहरूलाई दिए। दुईवटा गाडा र चारवटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्सोनीहरूलाई दिए। चारवटा गाडा र आठवटा गोरु हारुन पुजारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुल नायकहरूले यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुल नायकमा एकजनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अमिनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले गरिएका थिए, धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुना, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। अभिनादाबका छोरा नहसोनको भेटी यही थियो। दोस्रो दिन इसाखारका कुल नायक सुवारका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए, धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षी थुना, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षी थुना। सुवारका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलुनका कुल नायक हेलोनका छोरा एलियाबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए, धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। हेलोनका छोरा एलियाबको भेटी यही थियो। चौथो दिन रुबेनका कुल नायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए, धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा।
सदेउरका छोरा एलिसुरको भेटी यही थियो। पाँचौं दिन सिमियोनका कुल नायक सुरी सदैका छोरा सलुमियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्पनी बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 साँढे, 5 भेडा, 5 बोका र 5 1 वर्षे थुमा। सुरी सदैका छोरा सलुमियलको भेटी यही थियो। छैठौँ दिन दातका कुल नायक दुयलका छोरा एल्यासापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कनी बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 साँढे, 5 भेडा, 5 बोका र 5 1 वर्षे थुमा। दुयलका छोरा एल्यासापको भेटी यही थियो। सातौं दिन इफ्राइमका कुल नायक अमिहोदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 साँढे, 5 भेडा, 5 बोका र 5 1 वर्षे थुमा। अमिहोदका छोरा एलिसामाको भेटी यही थियो। आठौं दिन मनस्सेका कुल नायक पदासुरका छोरा गमलियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 साँढे, 5 भेडा, 5 बोका र 5 1 वर्षे थुमा। पदासुरका छोरा गमलियलको भेटी यही थियो। नौ दिन बेन्जामिनका कुल नायक गिदेओनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। रूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 साँढे, 5 भेडा, 5 बोका र 5 1 वर्षे थुमा। गिदेओनीका छोरा अबिदानको भेटी यही थियो। दशौं दिन दानका कुल नायक अमी सदैका छोरा अइजेरले आफ्नो भेटी ल्याए। यिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो र होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिँ 2 साँढे, 5 भेडा, 5 बोका र 5 1 वर्षे थुमा। अमी सदैका छोरा अहिएजेरको भेटी यही थियो। एघारौं दिन आसेरका कुल नायक ओक्रानका छोरा पगियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो,
पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्खने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धूपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षीय थोमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षीय थुमा। आफ्रोनका छोरा पगियलको भेटि यही थियो। बाह्रौं दिन नताप्लीका कुलनायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थियो। धूपले भरिएको 10 सेकेल सुनको एउटा धूपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षीय थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षीय थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इजरायलका कुल नायकहरूले चढाएको भेटी यी नै थियो। बाह्रवटा चाँदीको थाल, बाह्रवटा चाँदीको छर्कने बाटा र बाह्रवटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12 धुपौरा, पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको सबै धुपौराको सुन 120 सेकेल तौलको थियो। होम बलिको निम्ति दिनका अन्न बलि समेत 12 साँढे, 12 भेडा र 12 एक वर्षीय थोमा थिए र पाप बलिको निम्ति 12 बोका थिए अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24 साँढे, 60 भेडा, 60 बोका र 60 एक वर्षीय थोमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोसा भेटु नेपालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाईको सन्दुकमा रहेको कृपा आसनमाथिका दुई करुबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बाणी सुने अनि परमप्रभु तिनीसित बोल्नुभयो।